बिहानको यस्तो राम्रो मिरमिरे घामको स्वागतसँगै हामीहरूले छोड्दैछौँ सैना मैना अथवा रूपन्देही जिल्ला। हामीहरू आज चाहिँ जाँदैछौँ रूपन्देही जिल्ला छोडेर बागलुङ जिल्लामा। हामीहरू हाम्रो पहाड घर जाँदाखेरि चाहिँ जहिले पनि सिद्ध बाबाको दर्शन गरेर अगाडि बढ्छौँ। बाटोमा सिद्ध बाबा मन्दिर पर्छ। सिद्ध बाबा मन्दिरले हाम्रो रक्षा गर्नेछ, हाम्रो यात्रा सफल राख्नुहुनेछ। त्यसपछि अगाडि सुरुङ मार्ग। यस्तै हुँदै हामीहरू अगाडि लागिरह्यौँ। भिडियोहरू मैले एकदमै सबै एडिट गरेर काटेकै छैन, किन भन्दा मलाई सबै भिडियोहरू देखाउन मन लाग्छ। यति बेला हामी पाल्पा पुगिसकेका थियौँ। जोरदाराको भिडियो चाहिँ छैन। हामीले नास्ता खाएका थियौँ जोरदारामा। त्यसपछि पाल्पा तानसेन पुगेर हामीहरू त्यहाँ एकछिन भेटघाटपछि हामीहरूको आजको सहयात्री थियो ग्रेजिया 125cc को स्कुटी। यो दुईटा जुम्ला स्कुटी लिएर हामीहरू लाग्यौँ गाउँतिर। बतासेको डाँडामा यस्तो रमाइलो मुमेन्टहरू आफूहरूले इन्जोय गर्दै, अघि पछि गाडीमा जाँदा जस्तो रमाइलो भन्दा पनि हामीहरू हाम्रै स्कुटीमा जाँदा रमाइलो हुन्छ भनेर हामीहरूले रिक्स लिएर स्कुटीमा गाउँ गएका थियौँ। एकदमै रमाइलो बाटोमा फोटो खिच्दै बस्दै रमाइलो गर्दै हामीहरू अगाडि बढिरहेका छौँ। बिचबिचमा मैले भिडियो क्लिक गरेन, अनि यो भिडियो धेरै पहिलाको भएर कोही भिडियो चाहिँ डिलिट पनि भयो। यसरी हामीहरू अगाडि बढ्दै क्रममा हाम्रो एकदमै डेन्जर पार्ट भनेको यो खोला। हाम्रो घर जानको लागि, हाम्रो गाउँ घर जानको लागि एकदम डेन्जर भनेको यो कालो खोला रहेको छ। यो खोलामा कति बेला बाढी आउँछ अनि गाडी बगाउँछ, मान्छे बगाउँछ भन्ने थाहा हुँदैन। त्यही पनि हामीहरू हिउँदमा गएका थियौँ। डराइ खोला पार गऱ्यौँ। त्यसपछि त्यहाँबाट पनि अगाडि लाग्यौँ। अगाडि जाँदा हामीहरूले स्कुटी चाहिँ एकदम सर्भिसिङ गरेर लैजानु पर्ने थियो, तर सर्भिसिङ नगरिकन यत्तिकै हावामा हिँडेका थियौँ। गाउँमा चाहिँ त्यति मस्त रूपमा स्कुटीहरू बनाउने कुनै पनि उसहरू चाहिँ थिएन। टाढा हुन्छ गाउँमा, त्यही भएर सामानहरू लैजाने भनेको पनि बिहान एकदमै ढिला भएर बिर्स्यौँ। त्यसपछि हामीहरू एकदमै रमाइलो, अनि जति अगाडि गयो त्यति हामीहरूलाई भाइब्स आइरहेको थियो गाउँको। एकदमै रमाइलो भाइब्स है। आनन्दसँग मजाले ड्राइभ गरिरहेका थियौँ दुईजना। उहाँहरू चाहिँ आजको यस यात्राको लागि एकदमै नयाँ हुनुहुन्थ्यो। उहाँहरू जानुभएको थिएन, फर्स्ट टाइम मैले लिएर गएको थिएँ। जति बेला नि हामीहरूले हाम्रो गाउँ यस्तो उस्तो भन्दाखेरि उहाँहरूले चाहिँ लौ न त हजुरहरूको गाउँ कस्तो रहेछ एकचोटि देखाउन लैजानु भनेको भएर हामीहरूले उहाँहरूलाई भिजिट गर्न लिएर गएका थियौँ। यो बाटो चाहिँ एकदमै राम्रो थियो। त्यही हल्का कोही ठाउँमा मात्र गाह्रो हो, नभए चाहिँ एकदमै राम्रो बाटो चलाइरहेका छौँ। हामी यति बेला आइसकेका छौँ शान्तिपुर नजिकै। यति बेला चाहिँ एकदमै खुसी लागेको थियो। हुन त जति यता आयो त्यति खुसी लागेकै थियो, तर शान्तिपुर आउँदा झन् बढी खुसी चाहिँ किन लागेको थियो भन्दा हामीहरूले पहिल्यैदेखि नै बजार गर्ने ठाउँ शान्तिपुर र हामीहरू आउने जाने भएको भएर शान्तिपुर चाहिँ आफ्नै गाउँ जस्तो लाग्छ, तर त्यो गुल्मी जिल्लामै पर्छ। हामीहरू बागलुङ जिल्ला जाँदैछौँ, त्यही भएको भएर शान्तिपुर देख्दा पनि हामीहरूलाई चाहिँ एकदम आनन्द अनि रमाइलो लागेको थियो। यो शान्तिपुरको चन्द्रकोट बहुमुखी क्याम्पस रहेको छ। यहाँदेखि यहाँ एकदमै ठुलो बजार लागेको छ। गुल्मीको विभिन्न ठाउँ प्लस बागलुङको ठाउँबाट बजार गर्न आउने मुख्य बजार केन्द्र चाहिँ शान्तिपुर रहेको छ। यहाँ चाहिँ एकदमै रमाइलो बाटोहरू चाहिँ यहाँसम्म एकदमै राम्रो बनाएको छ। गुल्मीको बाटो त्यही एउटा कालो खोला बाहेक अरू ठाउँमा चाहिँ लगभग राम्रै बाटो थियो। अहिलेसम्म त उहाँहरूको यात्रा पनि एकदमै राम्रो भएको थियो, किन भन्दा हामीहरूलाई थाहा थियो हाम्रो बाटो कस्तो छ भनेर। त्यही पनि रिक्समा लिएर हिँडेका थियौँ। उहाँहरूलाई पहिल्यै भनेको थिएँ कि हजुरहरूलाई अफ रोडमा गाह्रो हुन्छ कि हुँदैन, तर उहाँले चाहिँ मैले गर्न सक्छु भनेर लिएर गएका थियौँ। गर्न पनि गरियो। हामीहरू शान्तिपुर पछि अब हामीहरूको अर्को डेस्टिनेसन भनेको हाम्रो गाउँ जाने हो। गाउँ बागलुङको बाटाका चौरमा। त्यो बाटोमा जाँदा बिचमा चाहिँ अलिकति बाटो बिग्रेको हुनाले हामीहरूले उहाँहरूलाई वेट गर्दै अघि लगाउँदै सँगसँगै यात्रा गरिरहेका थियौँ।
यो बिचमा चाहिँ अलिकति बाटो अप्ठ्यारो थियो। शान्तिपुरदेखि नयाँ बजारसम्मको बाटो अलिकति अप्ठ्यारो भएको भएर उहाँहरूलाई गाह्रो भएको थियो, प्लस हामीलाई पनि गाह्रो भएको थियो। ल हेर्न सक्नुहुन्छ मेरो प्यारो गाउँ देख्न सक्नुहुनेछ। यो चाहिँ नयाँ बजार हो। नयाँ बजार बाटाका चोरको नयाँ बजार। कहाँ हो मेरो घर भन्दा बाटाका चोरको नयाँ बजार भनेर मैले भन्ने मेरो गाउँ चाहिँ यही हो। देख्न सक्नुहुनेछ मजाले धान पाकेर पयाल पुरे भएको छ। साइडमा खोला मजाले सुसाइरहेको छ। बाह्रै मासे खोला आइरहेको हुन्छ। भट्ट धान बेलौती एकदमै यो सिजनमा चाहिँ एकदमै बेलौती पाउने सिजन हो। हेर्न सक्नुहुन्छ यहाँ कति राम्रो आनन्दको म छ नि त सिन। त्यही भएर मैले कुनै भिडियो पनि एडिट गरेर काटेर राखेको छैन। जुन भिडियो छ मैले पार्ट 1, 2 गरेर राख्नेछु, किन भन्दा यो भिडियो कतिजना गाउँ नगएको साथीहरूको लागि चाहिँ एकदमै मेमोरेबल हुनेछ। यो हेर्दाखेरि पनि आफ्नो गाउँ गएको हुन्छ, आफूले अरूको भिडियो देख्दा पनि आफ्नो गाउँ गएको लाग्छ। त्यही भएर मैले कुनै पनि भिडियो एडिट गरेको छैन, पुरै भिडियो राखेको छु जति खिचेको छु। देख्न सक्नुहुनेछ यसरी आनन्दसँग आइरहेका छौँ। ल फाइनल्ली मेरो टोलमा पनि आइसके। कुखुराहरूले स्वागत गरिरहेका छन्। फुल साइडमा खोला अनि त्यसपछि यति राम्रो पाकेको धान प्लस घरमा बसेर बाबा मम्मी अनि सानो नानीले हामीहरूलाई वेट गरेका थियौँ। फाइनल्ली हामी चाहिँ हाम्रो घर आइपुग्यौँ। यो हो मेरो घर बनाएर यतिकै छोडेर मधेस आएर बसेको घर यही हो। ल यहाँहरूलाई पनि मेरो घरमा स्वागत छ। अब अर्को पार्ट फेरि ल्याउनेछु आजलाई।